इन्जिनियरिङको लाइसेन्स परीक्षामा 66% विद्यार्थी अनुत्तीर्ण, फेल हुनेमा विदेशमा अध्ययन गरेका विद्यार्थी सबैभन्दा धेरै। बजेट पारित नहुँदै गठबन्धन सरकारभित्र अविश्वास प्रकट हुँदै नयाँ समीकरणको चर्चा भइरहँदा सत्तारूढ दलका नेताहरू सशङ्कित। काठमाडौँ महानगर प्रमुख शाह 1 वर्षको अवधिमा सार्वजनिक सेवामा सुधार गर्न केन्द्रित कार्यशैली र अभिव्यक्तिका कारण भने विवादको घेरामा। युक्रेन विरुद्धको हमलामा रुसी सेनालाई सहयोग गर्दै आएको अर्धसैनिक बलद्वारा विद्रोह, राष्ट्रपति पुटिनलाई 22 वर्षीय शासनकालमा सबैभन्दा ठूलो चुनौती। र भारतमा जारी साफ च्याम्पियनसिप फुटबलमा नेपाल समूह चरणबाट बाहिरियो, घरेलु टोलीसँग 2-0ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म रमेश। समाचार अब विस्तारमा। नेपाल इन्जिनियरिङ परिषदले असार 6, 7 र 8 गते सञ्चालन गरेको लाइसेन्स परीक्षामा 66% विद्यार्थी अनुत्तीर्ण भएका छन्। दोस्रो पटक दिएको लाइसेन्स परीक्षा दिएका 2474 मध्ये 801 जना मात्रै पास भएको परिषदका अध्यक्ष पदमबहादुर शाहीले जानकारी दिनुभयो। परीक्षा दिन 2568 जनाले आवेदन दिएका थिए। ती मध्ये 94 जना अनुपस्थित थिए। यसअघि गत चैतमा लिएको पहिलो लाइसेन्स परीक्षामा 72% फेल भएका थिए। त्यसबेला परीक्षा दिएका 1981 मध्ये 565 जना मात्रै उत्तीर्ण भएका थिए। सही पूर्णाङ्कको 2 घण्टे परीक्षामा न्यूनतम 50 अङ्क प्राप्त गर्ने विद्यार्थी लाइसेन्स पाउन योग्य हुने व्यवस्था छ। परिषदले विभिन्न 23वटा विषयगत विधामा इन्जिनियरिङ लाइसेन्सको परीक्षा सञ्चालन गरेको थियो। अध्यक्ष शाहीका अनुसार सबैभन्दा बढी सिभिल इन्जिनियरिङ विधाका विद्यार्थी परीक्षामा सामेल थिए। अनुत्तीर्ण हुनेमा अधिकांश विदेशमा पढेर फर्केका विद्यार्थी रहेको अध्यक्ष शाहीले जानकारी दिनुभयो। कुनै पनि क्षेत्रमा इन्जिनियर भएर काम गर्नका लागि परिषदमा दर्ता भएको वा लाइसेन्स अनिवार्य गरिएको छ। अध्यक्ष शाहीका अनुसार हालसम्म देशमा 77,000 इन्जिनियर परिषदमा दर्ता छन्। आगामी आर्थिक वर्षको बजेटलाई लिएर सत्तारूढ दलबाटै विरोध भइरहँदा सत्तारूढ माओवादी केन्द्रको अगुवाईमा समाजवादी मोर्चा घोषणा भएपछि गठबन्धन सरकारभित्र अविश्वास उत्पन्न हुन थालेको छ। एमाले र कांग्रेसका दोस्रो तहका नेताले अर्को नयाँ सत्ता समीकरणको प्रयास थालेका बेला दलका नेताहरूको अभिव्यक्तिले गठबन्धनमा समस्या आउन थालेको स्पष्ट संकेत देखिएका छन्। कांग्रेस र एमालेका दोस्रो तहका नेताहरूले गठबन्धनको प्रयास गरिरहेको खबर बाहिरिएको केही दिनपछि सत्तारूढ एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सरकार ढाल्ने प्रयास भएको धारणा सार्वजनिक गरेका छन्। समाजवादी मोर्चा बनाएपछि उत्साहित देखेका अध्यक्ष नेपालले प्रतिपक्षी एमालेका नेताहरू नयाँ सरकार बनाउने खेलमा लागेको टिप्पणी गरेका हुन्। शुक्रबार आयोजित एक कार्यक्रममा उनले भने, किनभने कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन चाहेन, उनले समाजवादी शक्तिलाई एकताबद्ध बनाउन चाहेन। उसले अहिले पनि के चाहिरहेको छ भने, पत्रिकामा पढ्नु भएको होला कि केपी ओलीले नेपाली कांग्रेसलाई प्रभावित पारेर कांग्रेसले नै सरकार चलाओस्, साथ दिन तयार छु भनिरहेछ। सुन्नु भएको छ हैन? कस्तो विडम्बना होला, त्यो कम्युनिस्ट पार्टीको चरित्र कस्तो होला, जुन कम्युनिस्ट पार्टीका नेताले अहिले कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा रहेको सरकारलाई ढालेर अनि शेरबहादुर दलाल पुँजीवादसँग, उदार पुँजीवादसँग, अझै काल्पनिक समाजवादसँग या उदार समाजवादसँग मात्र आफूलाई जोडेका छन् शब्दले मात्रै। गठबन्धन सरकारको भविष्यलाई लिएर आशंका व्यक्त भइरहँदा गठबन्धनका प्रमुख दलहरूको अभिव्यक्तिलाई अर्थपूर्ण रूपमा हेरिएको छ। एकीकृत समाजवादीका अध्यक्ष नेपालको अभिव्यक्ति सार्वजनिक भएको भोलिपल्ट कांग्रेसका महामन्त्री गगन थापाले गठबन्धनभित्र समस्या आएको संकेत दिने गरी गठबन्धन फेर्नु नौलो नहुने धारणा राखेका छन्। शनिबार आयोजित कार्यक्रममा महामन्त्री थापाले भने, हाम्रो सरकार नबन्ला वा अर्काको सरकार बन्ला भन्ने डरले चुनाव अगाडि नै, चुनाव पछाडि सरकार बन्ने, सरकार बदल्ने कुरा सामान्य स्वाभाविक कुराहरू छ। हामी अहिले एउटा गठबन्धनमा छौँ, गठबन्धन ठिक ढङ्गले गएन, चित्त बुझेन, गठबन्धन बदलिन्छ, नयाँ सरकार बन्छ, कुनै अनौठो कुरा भयो, बन्छ, भत्किन्छ, भइरहेछ। के बिग्रन्छ? कांग्रेस फरकमा एकपटक। बजेटलाई लिएर गठबन्धनमा आबद्ध जसपा, एकीकृत समाजवादी र जनमत पार्टीका सांसदले संसदभित्र नै सरकारको आलोचना गरिरहेका छन्। मन्त्रालय भागभण्डामा चित्त नबुझेपछि सरकारबाट बाहिरिएको जनमत पार्टीले पछिल्लो समय बजेट र समाजवादी मोर्चा घोषणाको विषयलाई उठाएर असन्तुष्टि जनाएको छ। सो पार्टीका प्रवक्ता चन्दन सिंह भन्छन्, सत्ता टिकाउनलाई प्रचण्डजीले पहिला पनि यस्तै खेल गर्नु भएको थियो। सत्ता टिकाउन खेलको लागि यो गठबन्धन हो, हाम्रो यो गठबन्धनसँग सरकार होइन। र जहाँसम्म सत्ता सरकारमा हामी सहयोग
सहयोग गरेका छौँ, सरकारको समर्थन गरेका छौँ। यसमाथि हामी पुनर्विचार गरौँ र हाम्रो अध्यक्षले पनि पुनर्विचार गर्दै हुनुहुन्छ। गठबन्धन दलहरूको असन्तुष्टि सार्वजनिक रूपमै व्यक्त भए पनि सत्तारूढ माओवादी केन्द्रका महासचिव देव गुरुङ भने गठबन्धनमा कुनै तिक्तता नआएको दावी गर्छन्। समाजवादी मोर्चा घोषणाबाट सत्तारूढ र अन्य दल त्रसित हुन नपर्ने उनको भनाइ छ। महासचिव गुरुङले भने अब भन्नेले चाहिँ जे पनि भन्न सक्छ। अब यो चाहिँ त अब दूरगामी विषयमा समाजवादी क्रान्ति सम्बन्धी विषयमा समान धारणा रहेको हुनाले चाहिँ सके पार्टी एकता गर्ने हो। अब पार्टी एकता हुन नसकेका घटकहरूसँग चाहिँ अलिकति लङ टर्मको भिजन मिल्नेहरूसँग चाहिँ संयुक्त मोर्चा बनाएको कुरा हो। अहिलेको तत्कालको चाहिँ गठबन्धनमा रहेका घटकहरूको बीचको मामला भएको हुनाले चाहिँ अब यसले अब डे टु डे को गठबन्धनका काम कारबाहीहरूमा मद्दत पुर्याउने कुरा त स्वाभाविक हुने नै भइहाल्यो। अब अरू त्यस्तो त नयाँ कुरा त केही छैन। पुस 10 गते बनेको गठबन्धन राष्ट्रपति निर्वाचनमा भत्किएपछि प्रतिपक्षमा पुगेको एमाले सरकार विरुद्ध संसदभित्रै कडा रूपमा प्रस्तुत भइरहेको छ। सो पार्टीका नेताहरूले पछिल्ला दिनमा भने सरकारको आयु लामो नभएको भन्दै माहौल निर्माण गर्न खोजिरहेका छन्। यही पृष्ठभूमिमा नयाँ सत्ता समीकरणको तयारी भएको खबरहरू बाहिरिएका हुन्। के एमाले कंग्रेससँग मिलेर सत्ता समीकरणको गृह कार्य गरेको हो भन्ने प्रश्नमा सो पार्टीका उपमहासचिव प्रदीप ग्याउली भन्छन्, एउटा हाम्रो साझा निष्कर्ष के हो भने सरकार जति दिन रहन्छ त्यति नै अब त्यसले दुःख पाउँछ। यो त सत्य हो, किनभने निरन्तर राष्ट्रलाई अप्ठ्यारोका पार्ने मात्रै कामहरू भइरहेछ होइन। तर चाहिँ हामीले मात्रै बुझेर भएन। अब संसदले बुझ्नु पर्यो। संसदबाट परिवर्तन गर्ने हो भने संसदको शक्ति सन्तुलन अहिले त्यो बुझ्ने खालको छैन। प्रचण्डका ठिक बेठिक सबै एजेन्डालाई चाहिँ उहाँले थप्पा लगाउँदै हिँडिरहनु भएको छ होइन। त्यसले गर्दाखेरि अहिले तत्काल चाहिँ त्यो विषय आएको पनि छैन र अहिले तत्काल हामीले त्यस्तो कुनै दृष्टिकोण बनाएका पनि छैन। अब औपचारिक रूपले ल्याएछ भने छलफल गरौँला। गठबन्धन सरकारले ल्याएको बजेट पारित हुन केही दिन बाँकी छँदा सत्ता समीकरणका लागि हुन लागेको दलीय संवादले सार्थकता पाउने हो होइन निश्चित छैन। तर आवधिक निर्वाचन भएको 1 वर्ष नपुग्दै सरकार ढाल्ने र बनाउने खेलले राजनीतिक स्थायित्व र स्थिरता हेर्ने नागरिकको चाहनामाथि तुषारापात हुने जोखिम भनेछ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। अवैध रूपमा सीमा पार गर्दै अमेरिका जान खोजेका 28 जना नेपालीलाई अजरबैजानको सीमा सुरक्षा बलले नियन्त्रणमा लिएको छ। उनीहरूलाई नेपाल फर्काउनका लागि अजरबैजान सरकारसँग पहल गरिरहेको मस्को स्थित नेपाली दूतावासले जनाएको छ। अजरबैजानका लागि गैरआवासीय राजदूत समेत रहेका मस्को स्थित नेपाली राजदूत मिलन तुलाधारले नेपालीलाई फर्काउने विषयमा पहल गरिएको जानकारी दिनुभयो। राजदूत तुलाधारका अनुसार नेपालीलाई झुक्याएर पैसा उठाउँदै विदेश लान खोजेको सूचना दूतावासलाई प्राप्त भएको छ। अजरबैजानमा सीमा पार गर्न खोज्दा केही नेपाली नागरिक समातिएको र उनीहरू सुरक्षाकर्मीको नियन्त्रणमा रहेको नयाँ दिल्ली स्थित अजरबैजानको दूतावासले नेपाली दूतावासलाई जानकारी दिएको थियो। त्यसपछि नेपालीहरूको उद्धारका लागि गृह कार्य सुरु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूहरूको आलोचना गर्ने व्यक्ति विरुद्ध अशिष्ट अभिव्यक्ति नदिन नेता कार्यकर्तालाई आग्रह गर्नुभएको छ। राजनीतिक नेतृत्वको आलोचना हुनु स्वाभाविक भएको भन्दै उहाँले अशिष्ट अभिव्यक्तिबाट पार्टीलाई असर पार्ने बताउनुभयो। काठमाडौँमा हिजो आयोजित कार्यक्रममा सभापति लामिछानेले भन्नुभयो, हामीमाथि एकदमै धेरै आरोप छ। हाम्रा समर्थकहरू, हाम्रा सदस्यहरू सामाजिक सञ्जालमा असहिष्णु छन्, असाध्यै धेरै गाली गलोज गर्छन् भनेर एउटा आरोप लागेको छ। अब त्यो आरोप खपेर बस्न मिल्दैन। एउटा राजनीतिक दलका रूपमा समर्थकहरूले जे मन लाग्यो त्यही भनिरहँदाखेरि त्यो दलका नेताहरूलाई त्यसको असर पर्छ। यो कुरा माया गर्नुहुने, समर्थन गर्ने तपाईँ साथीहरूको अगाडि नभने मैले कसका अगाडि भन्ने? मैले तपाईँहरूलाई यति बिन्ती नगरे म कसका अगाडि बिन्ती गर्ने? कार्यकर्ताले नेताहरूको बचाउ गर्नु ठिक भए पनि गलत गर्ने नेतालाई साथ दिनु नपर्ने उहाँको भनाइ थियो। उहाँले भन्नुभयो, पार्टी सभापतिका हिसाबले म फेरि पनि तपाईँहरू मार्फत सबैलाई भन्न चाहन्छु, आएका गाली आलोचनाहरूलाई त्योभन्दा तल गएर गाली गर्नु हुँदैन। हो, आफ्नो नेतालाई बचाउनुपर्छ। सबैले आफ्नो नेतालाई बचाउँछन्। आफ्नो नेता इमानमा रहेका दिनसम्म बचाउने हो। इमान छोडेको दिन कसैले बचाउनु पर्दैन। म यो पनि तपाईँहरूलाई भन्न चाहन्छु, पर्दैन बचाउन। अर्को प्रसङ्गमा उहाँले आगामी निर्वाचनमा स्वतन्त्र पार्टीलाई ठूलो दल बन्न कसैले रोक्न नसक्ने दावी समेत गर्नुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। स्थानीय तहको दोस्रो कार्यकालमा सबैभन्दा चर्चित बनेको काठमाडौँ महानगरपालिकाभित्र सार्वजनिक सेवा र विकासका क्षेत्रमा सुधारको पहल अघि बढेको छ। महानगर प्रमुख बालेन्द्र शाहले शिक्षा, स्वास्थ्य र सार्वजनिक सरोकारका विषयमा सुधारका लागि पहल गरेर प्रशंसा कमाएका छन्। तर पदीय मर्यादा विपरीतको अभिव्यक्ति र कार्यशैलीका कारण भने उनको आलोचना बढ्दै गएको छ।
त्यहाँ 10वटा धेरै जस्तो त्यहाँ सिपहरू थिए। म मोबाइल एन्ड रिपेयरिङमा सिक्न चाहन्छु किनभने हल्का घरमा पनि धेरै जस्तो मोबाइल चलाइरहेको हुन्छ अनि हल्का इन्ट्रेस्ट पनि त्यसमै छ। अहिले हल्का थाहा भए पनि अझै धेरै कुरा सिक्न पाए राम्रो हुन्छ अहिलेको लागि र पछिको लागि पनि। घरमा सानो सानो यस्तो मोबाइलहरूमा समस्या पर्दा अरू पसलहरूमा नगई आफै समस्याहरूको समाधान गर्न सकिने। काठमाडौँको कुलेश्वर माध्यमिक विद्यालय कक्षा 9 मा अध्ययनरत आसिफ भुसेन जस्तै काठमाडौँ महानगरको सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थी अहिले प्रत्येक शुक्रबार सिप सिकिरहेका छन्। महानगरले प्रत्येक शुक्रबार किताब र झोला नबोकी विद्यालय जाने कार्यक्रम लागू गरेसँगै विद्यार्थीमा सिप सिक्ने मौका मिलेको छ। मुलुकको संघीय राजधानी काठमाडौँ शहरको नेतृत्व गरिरहेका मेयर बालेन्द्र शाहले शिक्षा, स्वास्थ्य, सडक व्यवस्थापनमा यस्तै खालको सुधारको प्रयास गरिरहेका छन्। यही क्रममा काठमाडौँलाई कुरूप बनाएको अव्यवस्थित तार समेत हटाउन सुरु भएको छ। अव्यवस्थित तार हटाउने महानगरको पहलपछि इन्टरनेट, टेलिफोन लगायतका सेवा प्रवाह गर्ने कम्पनीहरू आफ्नो तार व्यवस्थित गर्ने दिशामा अगाडि बढेका छन्। त्यस्तै महानगरले आफ्नो कार्यक्षेत्रको अधिकांश स्थानमा आगो नियन्त्रणमा लिन सकिने फायर हाइड्रेन्ट निर्माण गरेको छ, जसबाट भविष्यमा हुन सक्ने आगलागीको घटनाबाट सम्भावित क्षतिको जोखिमलाई घटाउने महानगरको दाबी छ। केही समय अगाडिसम्म काठमाडौँ होर्डिङ बोर्डमय थियो। होर्डिङ बोर्डको कारणले शहरी क्षेत्रको कलाकृति र आकार नै छोपिएको थियो। तर महानगरले पुराना भद्दा होर्डिङ बोर्डहरू प्रहरी नै परिचालन गरेर हटाएको छ। हालसम्म 40,000 बढी होर्डिङ बोर्ड हटाइएको काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धर बताउँछन्। महानगरबाट भएका अन्य कामको विवरण सुनाउँदै उनले भने, हरियाली प्रबन्धन र रोड सेफ्टीका कामहरू र बाँकी रहेका ती रोडहरूलाई पुनर्निर्माण गर्ने, शिक्षामा पहुँच, स्वास्थ्य उपचार पाउनुपर्छ, नागरिकको लागि बिमा, त्यसैलाई चाहिँ मध्यनजर गरिकन अन्तिम चरणमा हामी काम गरिरहेका अवस्था छन् र त्यसैलाई नै लिएर अबको दिनमा बनाइएको छ र त्यो नीति पास भइ पनि सकेको अवस्था भएको कारणले गर्दाखेरि बजेटमा त्यसलाई समावेश गरिकन काठमाडौँ महानगरपालिका छिटो विकासमा अगाडि बढ्छ। फुटपाथमा अव्यवस्थित ढंगले व्यापार गर्ने र मागेर जीविका चलाउनेहरूलाई महानगरले बल प्रयोग गरेर हटाउने कामको सुरुवात गर्यो। निजी क्षेत्रका अन्डरग्राउन्ड पार्किङलाई कार्यान्वयनमा ल्याउने, सडकमा अव्यवस्थित पार्किङ गर्न नदिने र कतिपय स्थानमा पार्किङ क्षेत्र निर्माण गर्ने जस्ता कार्यले काठमाडौँका सडक खुला र यातायात सञ्चालनका लागि सहज बनेका छन्। यी लगायतका योजना महानगरभित्र कार्यान्वयनमा रहेको र 5 वर्ष कार्यकालमा लागू हुने जनप्रतिनिधि बताउँछन्। काठमाडौँ महानगरपालिका 6 नम्बर वडाका अध्यक्ष भुवन लामा भन्छन्, अझै पनि धेरै कामहरू गर्नु बाँकी छ। अब यसको सफलता हासिल गर्ने र नगर्ने चाहिँ 83 सालको अन्तिम थाहा हुन्छ हजुर, त्यो चाहिँ जनताले मूल्याङ्कन गर्ने हो। र यो 1 वर्ष कार्यकाल एउटा काम गर्ने सन्दर्भमा चाहिँ हिजोको दिनमा अधुरा कामहरू हामीले सम्पन्न गरायौँ र केही अधुरा कामहरू अझै बाँकी नै छन् र नयाँ योजनाहरू सहितको विकास र निर्माणका कामहरू पनि व्यापक रूपमा भइरहेको नै छ। अनधिकृत ढंगले बनाइएका संरचनालाई महानगरले अभियानकै रूपमा हटाउन थालेको छ। सार्वजनिक क्षेत्र मिचेर बनाइएका घर, सार्वजनिक भवन, प्रहरी बीट जस्ता संरचना महानगरले हटाएको छ, जसले गर्दा सडक र चोकहरू बिस्तारै अवरोधविहीन बन्दै गएका छन्। तथापि उपत्यकाकै साझा समस्या बनेको फोहोर व्यवस्थापन लगायतका केही मुद्दाको विषयमा भने महानगरले सोचे जति काम गर्न सकेको छैन। पुनः महानगरका प्रवक्ता मानन्धर, कुम्बासीका कुराहरू छन्, त्यसलाई चाहिँ अब अन्तिम रूप दिन सकिरहेका छन्। टुकुचाको कुराहरू छ, टुकुचालाई अहिले मध्ये अन्तिम टुङ्गो लागेको अवस्था छैन। अब मुआब्जाका कुराहरू पनि छ, तिनकुनेका मुआब्जा, त्यसलाई पनि अन्तिम स्वरूप दिन सकेका छैनौँ भने सार्वजनिक जग्गालाई चाहिँ संरक्षण गर्ने नै गरिकन चाहिँ अगाडि बढ्न सकेको छैन। त्यो चाहिँ अब माथिल्लो निकाय, सङ्घीय निकायबाट चाहिँ त्यति खाली सपोर्ट नभएको कारणले गर्दाखेरि हामीले सकिरहेका छैनौँ भने त्यसै गरिकन फोहोर महिलाहरूलाई पनि काठमाडौँमै फोहोरलाई व्यवस्थापन गर्ने भन्ने कुरा पनि अहिले अन्तिम टुङ्गो लागेको छैन। यसलाई पनि अबको आगामी वर्षमा चाहिँ हामी टुङ्ग्याउँछौँ। स्वतन्त्र उम्मेदवारी दिएर निर्वाचित भएसँगै चर्चामा आएका मेयर बालेन्द्र शाहले शहरलाई व्यवस्थित गर्न सुरु गरेका पहलले प्रशंसा कमाए पनि कतिपय विषयमा विवादित भएका छन्। सामाजिक सञ्जालमा राजनीतिक नेतृत्वमाथि अपमानजनक शब्द प्रयोग गर्ने, केन्द्रीय प्रशासनिक क्षेत्र सिंहदरबारको फोहोर नउठाउने तथा जिम्मेवारी बाहिरका कतिपय क्षेत्रमा हात हालेको भन्दै उनको आलोचना भइरहेका छन्। हिन्दी चलचित्र प्रदर्शनमा रोक लगाउने विषयमा क्षेत्राधिकार मिचेको तथा अदालतप्रति अनास्था सृजना हुने गरी अभिव्यक्ति दिएपछि यतिखेर मेयर शाह विवादमा तानिएका हुन्। काठमाडौँ महानगरलाई व्यवस्थित रूपमा सुधार गर्ने जिम्मेवारी पाएका उनले विवादास्पद अभिव्यक्ति र आफ्नो कार्यशैली परिवर्तन गर्नुपर्ने आवाज जनस्तरबाटै उठ्न थालेका छन्। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार।
मलेसियाको जहोबारू स्थित क्वाङ ली इन्डस्ट्रिज कम्पनीले 210 नेपाली श्रमिकलाई फर्कन दबाब दिएको छ। चर्चित अन्तर्राष्ट्रिय सिमानो ब्रान्डका साइकल उत्पादन गर्ने कम्पनीले राजीनामा दिएर स्वदेश फर्कन दबाब दिइरहेको हो। कम्पनी व्यवस्थापनले लामो समय बेतलबी विधामा बस्न वा कम्पनी छाडेर जान स्वैच्छिक राजीनामाका लागि दबाब दिइरहेको पीडितहरूको भनाइ छ। नेपाली कामदारलाई काठमाडौँ स्थित ओल्ड वेज म्यानपावर इन्क कम्पनीले पठाएको थियो। कम्पनीमा नेपाली, बङ्गाली र म्यानमारका 500 श्रमिक कार्यरत छन्। सुनसरीका देवानन्द प्रतापका अनुसार कम्पनीमा पुराना नेपाली 10-20 जना मात्रै छन्। केही 6 महिना अघि त कोही 2 महिना अघि मात्रै पुगेका छन्। उहाँले भन्नुभयो, कम्पनी व्यवस्थापनले जुन 21 देखि जबरजस्ती राजीनामा गर्न लगाइरहेको छ। हामी स्वेच्छाले नेपाल फर्कन चाहेको हो भन्न लगाएर भिडियो खिच्ने काम भइरहेको छ। हामीलाई कि बेतलबी बिदा बस कि कम्पनी छाडेर जाऊ भनिरहेको छ। लाखौं रकम तिरेर आएकाले ऋण नतिरे रित्तो हात स्वदेश फर्कन नसकिने पीडित श्रमिकको भनाइ छ। आर्थिक विधेयक मार्फत सरकारले ल्याएका कतिपय करका व्यवस्था अन्तर्राष्ट्रिय मान्यता र कानुनी व्यवस्था विपरीत भएको दाबी निजी क्षेत्रको छ। खास गरी फर्दर पब्लिक अफरिङ, मर्जर तथा प्राप्ति प्रक्रियामा भएको बार्गेन पर्चेज गेन सेयर र घर जग्गाको नियमित व्यावसायिक कारोबार लगायतमा सरकारले लगाएको कर भूत प्रभावी आयकर ऐन विपरीत, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मान्यता विपरीत र एकतर्फी ढङ्गले आएको उनीहरूको आरोप छ। कान्तिपुर दैनिकले हिजो आयोजना गरेको संसदमा बजेट बहसको औचित्य विषयक राउन्ड टेबलमा उनीहरूले यस्तो बताएका हुन्। उल्लेखित करका व्यवस्थाले नेपालको संविधानले सुनिश्चित गरेको मौलिक हकको हनन हुन जाने भएकाले त्यसलाई तत्काल संशोधन गर्नुपर्ने बैंक तथा वित्तीय संस्था परिसङ्घका अध्यक्ष पवन गोल्यानले बताउनुभयो। सरकारले एकातिर कृषि उत्पादन बढाउने भनेको, अर्कोतिर किसानको आयमा कर लगाएर उनीहरूलाई निरुत्साहित गरेको उहाँले बताउनुभयो। एफपीओबाट प्राप्त हुने प्रिमियम तथा मर्जर र प्राप्तिबाट सिर्जना हुने बार्गेन पर्चेज गेनलाई कुनै पनि कानुनी धरातलमा सम्बन्धित संस्थाको आम्दानीमा नि कर लगाउने व्यवस्था आयकर सम्बन्धी नेपालको कानुनले गरेको व्यवस्था विपरीत रहेको उहाँको आरोप छ। खेतीबारी, खोला नाला तथा जंगलमा सहजै पाइने सिस्नो विदेश निर्यात हुन थालेको छ। ससाना व्यवसायले सिस्नोलाई धुलो पिठोको रूपमा कोसेली बनाएर निर्यात गर्न थालेका हुन्। व्यावसायिक रूपमा भने सिस्नो निर्यात गर्न सकिएको छैन। देशका विभिन्न पालिकाले समेत सिस्नोलाई संरक्षण र व्यावसायिक बनाउन सहयोग गर्न थालेका छन्। तरकारीका रूपमा प्रयोग हुँदै आएको सिस्नोको बजारीकरणमा बागलुङको जमाउने नगरपालिकाले सघाएको छ। नगरपालिकाले सिस्नोको धुलो बनाउने आधारभूत तालिम र मेसिन लगायतका सामान सहयोग गरेपछि त्यहाँका महिला उद्यमीले काम सुरु गरेका छन्। चालु वर्ष मात्रै 2000 किलो सिस्नो पाउडर तयार गर्दा समेत माग धान्नै मुस्किल भएको गाजा दह सिस्नो पाउडर उत्पादक समितिकी अध्यक्ष तारादेवी पुनले जानकारी दिनुभयो। आफै उम्रिएका सिस्नोले नपुग्ने हुँदा अब बाँझो जग्गामा सिस्नो लगाउने योजना रहेको उहाँको भनाइ छ। दक्षिण कोरियामा कार्यरत आप्रवासी श्रमिकले स्वेच्छाले कार्यस्थल परिवर्तनको मागसहित निरन्तर प्रदर्शन गर्दै आएका छन्। आप्रवासी श्रमिकको आधिकारिक ट्रेड युनियन प्रवासी श्रमिक युनियन एमटीयूसीको नेतृत्वमा प्रदर्शन हुँदै आएको हो। युनियनले जुन 18 मा सोल स्थित पोछन सुङ्ग्रीमा जुलुस प्रदर्शन गर्यो। प्रवासी श्रमिकको अधिकार प्राप्तिका लागि एमटीयूसीलाई कोरियन कन्फेडरेसन अफ ट्रेड युनियन केसीटीयूले प्रोत्साहन गर्दै आएको छ। नेपालसहित 16वटा स्रोत देशबाट श्रमिक लैजान प्रयोगमा ल्याइएको रोजगार अनुमति प्रणाली ईपीएसको केही प्रावधानको विपक्षमा युनियन छ। एमटीयूसीले ईपीएसलाई हटाएर श्रमिकको स्वेच्छाले कार्यस्थल परिवर्तन गर्न पाउने गरी कार्य अनुमति प्रणाली डब्ल्यूपीएस लागू गर्नुपर्ने मागसहित निरन्तर विरोध प्रदर्शन गर्दै आएको छ। तर मंगलबार सरकार, रोजगारदाता र ट्रेड युनियन सम्मिलित त्रिपक्षीय कार्यदलको बैठकमा पनि युनियन ईपीएस हटाउने पक्षमा उभियो। कोरियाको श्रम मन्त्रालयले 2 वर्ष अगाडि ईपीएस प्रणालीमा आएका श्रमिकको खाने बस्ने खर्च सम्बन्धी निर्देशिका र कार्यस्थल परिवर्तन सम्बन्धी विवादलाई टुङ्गोमा पुर्याउन त्रिपक्षीय कार्यदल गठन गरेको थियो। मंगलबारको बैठकमा श्रमिकको खाना बस्ने निर्देशिकामा मात्रै सहमति भयो। अब रोजगारदाताले तोकिएको भाडा प्रति श्रमिकसँग नभई कोठामा बसेको सबैसँग भाग लगाएर लिनुपर्ने सहमति भएको छ। यसअघि कोठाको भाडा 3 लाख वon भए प्रत्येक व्यक्तिबाट त्यति नै रकम लिने गरिएको थियो। एमटीयूसीले बाध्यकारी श्रम फुकाउन कोरिया श्रम कानूनको धारा 63 लाई बाधा देखेको छ, जुन ईपीएससँग सम्बन्धित छ। कार्यदलको बैठकमा एमटीयूसीका अध्यक्ष उदय राईले बिना शर्त स्वेच्छाले कार्यस्थल परिवर्तन गर्न दिनुपर्ने अडान राखेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। सङ्घीय सरकारले आवश्यक बजेट निकासा नगर्दा पर्साको वीरगञ्ज स्थित कृषि औजार कारखाना सञ्चालनमा समस्या भएको छ। सरकारले प्रतिबद्धता अनुसारको रकम निकासा नगर्दा कारखाना पुनः सञ्चालन हुनेमा अन्यल देखिएको हो। परीक्षण उत्पादन गरिरहेको 4 महिना बितिसक्दा पनि सङ्घीय सरकारले कारखाना सञ्चालनका लागि दिने भनेर घोषणा गरेको रकम अझै निकासा नभएको राष्ट्रिय आविष्कार केन्द्रले जनाएको छ। सो कारखाना सञ्चालनका लागि गत असोज 11 मा सरकारले महावीर पुन नेतृत्वको आविष्कार केन्द्रसँग सम्झौता गरेको थियो। हाल कारखानामा केन्द्रका मेकानिकल इन्जिनियर प्रज्वल केजुको नेतृत्वमा 10 जना प्राविधिक टोली खटिएको छ। सरकारले कारखानाका मेसिनको मर्मत र नयाँ उपकरण खरिद गर्न 25 करोड रुपियाँ उपलब्ध गराउने प्रतिबद्धता जनाएको थियो, तर हालसम्म बजेट केन्द्रले नपाएको उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेन विरुद्धको हमलामा रुसी सेनाले मोहराका रूपमा प्रयोग गर्दै आएको निजी अर्धसैनिक सेनाले विद्रोह गरेको छ। रुसी रक्षा मन्त्रालय र सैन्य नेतृत्वलाई अपदस्थ गर्ने घोषणाका साथ मस्कोतर्फ अघि बढेको विद्रोही फौजले राष्ट्रपति भ्लादिमिर पुटिनको 22 वर्षीय शासनमा सबैभन्दा ठूलो चुनौती खडा गरेको छ। यद्यपि शनिबार राति भने विद्रोही कमान्डरले मस्कोतर्फको यात्रा रोक्न आदेश दिएका छन्। राष्ट्रपति पुटिनका पूर्व सहयोगी यभगेनी प्रिगोजिन नेतृत्वका वाग्नर फौजलाई रुसी सरकारले भाडामा प्रयोग गर्दै आएको छ। वाग्नर समूहले सुरुमा 2014 मा पूर्वी युक्रेनमा रुस समर्थक पृथकतावादी समूहसँग मिलेर लडेको थियो। त्यसपछि नै यस निजी सैन्य कम्पनीको चर्चा बढेको हो। 2022 मा पनि यस समूहमा ठूलो संख्यामा युवाहरू भर्ती भएका थिए। युक्रेनमाथि रुसले हमला गरे यता विगत 1.5 वर्षदेखि रुसी सेना र वाग्नर फौजले एकाकार थिए, तर पछिल्ला केही सातामा दुई समूहबीच अविश्वास बढेको थियो। रुसी सेनाले आफ्नो शिविरमा मिसाइल हमला गरेको भन्दै उत्तेजित वाग्नर सेनाले रुसी सेनाको नेतृत्व नै अपदस्थ गर्ने गरी युद्ध घोषणा गरेको हो। प्रिगोजिनको वाग्नर सेनाले रुसको तर्फबाट युक्रेनमा सबैभन्दा रक्तपातपूर्ण लडाईँ लडेको थियो, तर रुसी सेनाका शीर्ष अधिकारीहरूसँग महिनौदेखि यो फौजको विवाद बढेको थियो। विद्रोही फौजले रुसी सेनाको दक्षिणी मुख्यालय कब्जा गरेको र शहरमा नियमित गस्ती सुरु भएको दावी गरेको छ, तर यसका लागि एउटा पनि गोली चलाउन नपरेको प्रिगोजिनका कमान्डरहरूले बताएका छन्। अब खेल प्रसङ्ग। भारतमा जारी 14औं संस्करणको साफ च्याम्पियनसिप फुटबल प्रतियोगिताको सम्मचरणबाट नेपाल बाहिरिएको छ। साबिक विजेता समेत रहेको घरेलु टोली भारतसँग 2-0 गोल अन्तरले पराजित भएसँगै यसपटकको साफको आगामी यात्रामा नेपालको पुनः विराम लागेको हो। बेंगलुरुको कान्ति राभा रङ्गशालामा गैराती सम्पन्न खेलमा पहिलो हाफ गोलरहित बराबरी गरेको नेपालले दोस्रो हाफमा दुवै गोल खान पुगेको थियो। भारतको जितका लागि 61 मिनेटमा कप्तान सुनिल छेत्रीले पहिलो गोल गरेका थिए। 70 मिनेटमा महेश सिम्मले अर्को गोल गर्दै भारतलाई 2 गोलको स्थितिमा पुर्याएसँगै नेपाल दबावमा परेको थियो। यस जितसँगै भारत समूह विजेता बन्दै सेमिफाइनल पुगेको छ। यो संस्करणमा समूह एमा रहेको नेपालले अहिलेसम्म खेलको दुवैमा हार बेहोरेको छ। सम्मचरणबाट बाहिरिएको नेपाल अर्को खेलमा पाकिस्तानसँग मंगलबार खेल्नेछ। प्रतियोगितामा नेपालसहित 8 राष्ट्रको सहभागिता छ। समूह एमा नेपालसहित कुवेत, भारत र पाकिस्तान छन्। यस्तै समूह बीमा लेबनान, मालदिप्स, भुटान र बङ्गलादेश छन्। फिफा प्रतिबन्धका कारण श्रीलङ्काले सहभागिता जनाउन नपाउने भएपछि लेबनान र कुवेत यस प्रतियोगितामा आमन्त्रित टोली हुन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिक बदली रही हल्कादेखि मध्यम वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघगर्जन चट्याङ सहित भारी वर्षाको सम्भावना रहेको विभागको भनाइ छ। केही बेर अघि 23 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापमान आज 29 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:09 भयो। सूर्यास्त साँझ 7:03 हुनेछ। हवस्, यिनी प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी ल्याइ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी नवीन र म रमेश बिदा हुन्छौँ। नमस्कार।